प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा सत्ता समीकरणको सरगर्मी, सत्ता पक्ष र विपक्ष बीच सांसद तानातान। सुदूरपश्चिममा फरक लक्षण सहितका संक्रमित बढ्न थाले, स्वास्थ्य मापदण्ड पालनामा लापरवाही। जमुनाहा नाका हुँदै सीमापारीबाट स्वदेश फर्किनेको लर्को, गाउँ बस्तीसम्मै नयाँ भेरिएन्टको खतरा। र पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारा सडक खण्डका पुलहरू जीर्ण, सवारी चापले दुर्घटनाको जोखिम। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक राउटे समुदायसँग सम्बन्धित सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सप्तरीको छिन्नमस्ता शक्तिपीठबाट चोरिएको भगवतीको चाँदीको मुकुट भेटिएको छ। मन्दिरबाट गैराती छिन्नमस्ता भगवतीको 850 ग्राम तौल भएको चाँदीको मुकुट चोरी भएको थियो। घटना लगतै सप्तरीका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमला नेतृत्वको टोलीले भारतीय सीमा नाका बन्द गरी चोरी भएको मुकुट खोजी गरेको थियो। खोजीका क्रममा आज बिहान सप्तरीको विष्णुपुर गाउँपालिकाको मझाउका बासिन्दा राजेश कुमार मण्डलबाट मुकुट फेला परेको हो। मण्डललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। अब अर्को प्रसङ्ग। लुम्बिनी प्रदेशमा सत्ता समीकरणको माहौल तातेको छ। विपक्षी गठबन्धनले नयाँ सरकार गठनको आह्वान गर्न आफ्नो मागसहित प्रदेश प्रमुखलाई निवेदन बुझाएको छ। सत्तापक्ष र विपक्षी गठबन्धन दुवैले आफ्नो पक्षमा बहुमत पुर्याउन सांसद तानातान गरिरहेका छन्। सांसद राजीनामा दिने, कारबाहीमा पर्ने, हराउने, भेटिने र दल परिवर्तन गर्ने खेल नै भएको छ। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले नयाँ सरकार गठनको आह्वान गर्न माग गर्दै सोमबार प्रदेश प्रमुख अमित शेरचनलाई लिखित निवेदन बुझाए। मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको एमाले सरकार अल्पमतमा रहेको र प्रदेश सभामा कसैको स्पष्ट बहुमत नरहेकाले संविधानको धारा 168 को 2 अनुसार सरकार गठनको आह्वान गर्नुपर्ने उनीहरूको माग छ। प्रदेश सभामा 38 सदस्य रहेकाले एमाले संविधानको धारा 168 को 1 अनुसार सरकार चलाउने वैधता गुमाएकाले प्रदेश प्रमुखले संविधान र संसदीय प्रणालीको मर्म अनुसार अर्को सरकार गठन प्रक्रिया थाल्नुपर्ने गठबन्धनको दाबी छ। सम्पूर्ण हैसियत गुमाइसकेका हुनाले अर्को प्रक्रियाको निम्ति भन्नुभन्दा पनि जे संविधानले दिएको प्रदत्त अधिकार र प्रदेश प्रमुखले कार्यान्वयन गर्नुपर्ने भूमिका हो त्यो पुरा गर्नुस् भनेका छौँ। अरू प्रक्रिया संसदको प्रक्रिया त स्वाभाविक रूपले अगाडि बढ्छ। प्रदेश प्रमुखकोमा बुझाएको निवेदनमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितका दलका 41 सांसदको हस्ताक्षर छ। तर माओवादी केन्द्र भनिएकी विमला कुमारी खत्री ओलीले आफू एमाले संसदीय दलको सदस्य भएको प्रेस विज्ञप्ति जारी गरेकी छन्। संविधान तह विपक्षी गठबन्धनले प्रदेश सभाको आह्वानका लागि समावेदन गर्ने र प्रदेश सभाबाट अविश्वासको मत मार्फत वर्तमान सरकार हटाउने र नयाँ सरकार गठन गर्नुपर्ने हो। तर सांसदहरूमा राजीनामा दिने, कारबाहीमा पर्ने, अदालत जाने, पुनर्बहाली हुने, हराउने, भेटिने र दल परिवर्तन गर्ने सिलसिला चलेपछि गठबन्धनले प्रदेशसभा भन्दा छोटो र भरपर्दो बाटो भन्दै प्रदेश प्रमुखबाट सिधै सरकार आह्वान गराउन खोजेका हुन्। उहाँले त राजीनामा दिएर बाटो प्रशस्त गर्दैन पर्यो। अहिलेसम्म हामीले धेरै पर्ख्यौँ, उहाँले बाटो प्रशस्त गर्नु भएन। अब यस्तो गैर कानुनी, गैर संवैधानिक सरकारलाई त प्रदेश प्रमुखले बर्खास्त गर्ने पनि संसारभरि प्र्याक्टिस छ। और त्यसको नेक्स्ट स्टेप जो संविधानमा 168 को यदि एकल बहुमतको सरकार छ भने, एकल दलको बहुमतको सरकार छ भने उहाँले प्रुफ गर्नु, नभए उहाँले राजीनामा दिएर अर्को संविधानको धारा 168 दिए भने बाटो प्रशस्त गर्नु।
लुम्बिनी प्रदेश सभामा हाल 80 सदस्य छन्। सरकार गठनका लागि कम्तीमा 41 सदस्य चाहिन्छ। सांसद ओली एमालेमा फर्केपछि सत्ता पक्षमा 39 सदस्य पुगेका छन्। विपक्षी गठबन्धन 40 मा झरेको छ। मुख्यमन्त्री शंकर पोखरेल यही बहानामा विपक्षीको सरकार बनाउने सपना तुहाउने र आफ्नो कुर्सी जोगाउने कसरतमा छन्। जसले सरकार बनाउने आतुर बनेको छ, जो आत्तिएको छ, त्यो मान्छे चाहिँ आफ्नो प्रक्रियामा अगाडि जाओस्। हामी चाहिँ त्यस्ता कुरालाई पछि हिँडेर फेस गर्छौँ भन्ने नै सरकारको धारणा हो। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री शंकर पोखरेलसँग छलफल गरेर संविधान अनुसार प्रदेश चलाउन निकास माग्ने वा नयाँ प्रक्रियामा जाने बताएका छन्। तर सांसदहरूमा दल र कित्ता परिवर्तन गर्ने सिलसिला जारी रहेकाले तत्कालै एमाले सरकार परिवर्तन हुने र नयाँ बन्नेमा बन्ने आशंका देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। सुदूरपश्चिममा पछिल्लो समय विगत भन्दा फरक लक्षण भएका बिरामीमा कोरोना भाइरसको संक्रमण देखिन थालेको छ। यस अघिका 2 चरणमा भन्दा पछिल्लो समय कोरोनाको लक्षण फेरिएको चिकित्सकको भनाइ छ। विगतमा ज्वरो आउने र श्वास प्रश्वास सम्बन्धी समस्या देखिँदै आएकोमा अहिले लक्षण फेरिँदै गएको चिकित्सकको भनाइ छ। सुदूरपश्चिममा कोरोना संक्रमण दर घटे पनि देखिएका बिरामीमा फरकै लक्षण देखिन थालेका छन्। विगतमा ज्वरो आउने, टाउको तथा शरीर दुख्ने लक्षण देखिने गरेको भए पनि अहिले कलेजो, आन्द्रा लगायतका अङ्गमा असर सहितका संक्रमित देखिन थालेको चिकित्सकको भनाइ छ। पहिलो वेभ, दोस्रो वेभमा हामीले देख्ने भनेको ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने, हैन, एकदमै थकान हुने, बिरामीको अक्सिजनको मात्रा घट्दै जाने यस्तो देखिन्थ्यो भने अहिले आएर यो दोस्रो फेज पछिको अहिलेको परिस्थिति हेर्दा पछिल्लो 1.5-2 महिनादेखि चाहिँ एकदम भेग खालको, विशेष गरी पेटसँग सम्बन्धित लक्षणहरू, बिरामीले असाध्यै अटमस्स भयो या कोही एकदमै झाडा पखाला लाएर आउने, हैन, एकदमै दिशा धेरै हुने या त कन्स्टिपेसन, कब्जियत भएर आउने, शरीर दुख्ने, एकदमै नन स्पेसिफिक र जाँच गरेर हेर्दाखेरि विशेषतः कलेजोको, आन्द्राको जाँचहरू गरेर हेर्दाखेरि चाहिँ नि कलेजोमा, आन्द्रामा, शरीरका अन्य अङ्गमा पनि बढी असर गरिएको देखियो। सुदूरपश्चिममा हालसम्म झन्डै 45,000 मानिसमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 576 जनाको मृत्यु भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। 28 लाख जनसङ्ख्या रहेको प्रदेशमा हालसम्म 4.5 लाखले मात्रै खोप पाएका छन्। खोप लगाउन तछाड मछाड नै छ। आगामी असोजसम्ममा 70% नागरिकलाई खोप दिइसक्ने स्वास्थ्य निर्देशनालयको भनाइ छ। सुदूरपश्चिममा 4,20,000 जति मान्छेले यो खोप प्राप्त गरेका छन्। खोप आउने क्रम जारी छ। विगतमा खोप उत्पादन थिएन, त्यसपछि हामी कहाँ धेरै कम मात्रामा प्राप्त भएको थियो। अहिले उत्पादन बढेको छ र खोप आउने क्रम पनि बढेको छ र असोज महिनाभित्र 70% नेपाली भनौँ सुदूरपश्चिममा त्यहाँभित्र समावेश हुन्छ। खोप लगाउने लक्ष्य चाहिँ नेपाल सरकारले लिएको छ। विगतमा संक्रमण भएका मध्ये अधिकांशले अक्सिजन अभावमा मृत्युवरण गर्नु परेको थियो। हाल सबैजसो जिल्लामा अक्सिजनको पर्याप्त प्रबन्ध गरिएकाले अब भने अभाव नहुने निर्देशनालयको दाबी छ। अहिले प्राय सबै अस्पतालहरूमा चाहिँ अक्सिजन पर्याप्त मात्रामा छ। अक्सिजन सिलिन्डरहरू छन्, भरिएका छन्, अक्सिजन कन्सन्ट्रेटरहरू छन् र हरेक जिल्लामा रहेको स्वास्थ्य कार्यालयमा चाहिँ नै स्थानीय पालिकाहरूको सङ्ख्या हेरिकन अक्सिजन कन्सन्ट्रेटर बैंक सञ्चालन गर्ने भनेको छ स्वास्थ्य मन्त्रालयले। जहाँ प्लान्ट भनेको जडान भयो भने त्यही ठाउँ रहने हो। बैंक कन्सन्ट्रेटरहरू चाहिँ 1 मिनटमा 10 लिटर अक्सिजन उत्पादन गर्छ, अर्कोले 1 मिनटमा 5 लिटर उत्पादन गर्छ। त्यो चाहिँ अहिले स्वास्थ्य कार्यालयहरूमा मौजूद छन् र पालिकाको, त्यो जिल्लाको जुन पालिकामा आवश्यक पर्यो उहाँले त्यसलाई चाहिँ मोबाइल क्लिनिकको रूपमा सञ्चालन गरेर त्यहाँ सेवा दिन सक्नुहुन्छ। निषेधाज्ञा खुलेपछि गाउँघरदेखि सहर बजारसम्म चहल पहल बढेको छ। अर्कोतिर तेस्रो लहरको संक्रमण फैल्ने त्रास भए पनि अधिकांशले स्वास्थ्य मापदण्ड पालना गरेको देखिँदैन। विगतबाट पाठ सिक्दै 3 तहकै सरकारले पूर्व तयारी गरेनन् र आम नागरिक सचेत भएनन् भने फेरि स्थिति बिग्रिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण र संक्रमितको संख्या बढ्न थालेपछि सम्भावित जोखिमलाई ध्यान दिँदै बाँकेको नेपाल भारत सीमा नाका जमुनाहामा स्वास्थ्य सतर्कता अपनाइएको छ।
दैनिक 10,000 मानिस ओहोरदोहोर गर्ने उक्त नाकामा भारतबाट फर्किएका नेपालीको चापको तुलनामा स्वास्थ्यकर्मी र उपकरण अति नै कम हुँदा स्वदेश फर्किएका सबैको स्वास्थ्य परीक्षण हुन नसक्दा डेल्टा भेरिएन्ट सजिलै नेपालका गाउँ बस्तीसम्म पुग्ने खतरा बढेको छ। पश्चिम नेपालकै प्रमुख नाका मानिने जमुना नाका हेल्थ डेस्क अगाडि छौँ हामी। यहाँ बिहानै 6 बजेदेखि यसरी मानिसहरू आफ्नो स्वास्थ्य परीक्षण गराउन लामबद्ध हुने गरेका छन्। स्वास्थ्यकर्मीहरू बिहान झन्डै 7 बजे यहाँ आइपुग्छन् र बेलुका यहाँबाट फर्किन्छन्। यहाँ दिनमा 10,000 को हाराहारीमा यात्रुहरू ओहोरदोहोर गर्छन्। यसरी आउने जानेहरूमध्ये करिब 200 देखि 300 को सङ्ख्यामा मात्रै एन्टिजेन परीक्षण हुने गर्छ। अहिले चाहिँ नियमित रूपमा यहाँ हामीसँग कोरोना जाँच हुन्छ। इन्डियाबाट फर्केर आउनुहुने हाम्रो नेपाली दाजुभाइहरूको कोरोना जाँच सँगसँगै मलेरिया जाँच, तराई बेल्टबाट आउनेहरूलाई, त्यसपछि शङ्कास्पदहरूलाई चाहिँ हामी टिबीको खकार सङ्कलन पनि गरिरहेका छौँ। स्वास्थ्यकर्मीले सम्पूर्ण यात्रुको स्वास्थ्य परीक्षण गर्न त चाहन्छन्, तर लामबद्ध भएका नेपालीहरू आफ्नो स्वास्थ्य परीक्षण नै नगराई सुटुक्क गन्तव्यतिर लाग्छन्। यसले गर्दा कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई बल पुर्याएको छ। यहाँ हामीले थाहा पाउँदैनौँ कुन भर्सन हो, डेल्टा भर्सन हो, अल्फा हो भन्ने थाहा हुन्न। हामीले त नेगेटिभ र पोजिटिभ मात्रै हेर्ने हो। इन्डियामा यदि त्यो हिसाबले डेल्टा भर्सन फैलिरहेको छ भने त त्यो अवश्य पनि हाम्रो यो नाकाबाट इन्ट्री हुन्छ। भारतबाट फर्किने नेपालीहरूका साथमा ससाना दुधे बालकहरू पनि छन् र महिलाको सङ्ख्या पनि निकै देखिन्छ। आफ्ना लाला सहित नेपाल फर्किरहेका नेपालीहरूमध्ये कतिपयले भारतमा कुनै जोखिम नभएको दाबी गरेका छन्। बसेको जग्गा यति खतरा त छैन, अलि ठिकै छ, केही खतरा छैन, अलि चलिरहेछ, काम गरिरहेछौँ अनि हाम्रो सबै ठिकै छ भनौँ, यताउता छैन। हामी खासै नै यहाँ आउनुको कारणले गर्दा के हो भने चाहिँ तपाईँको हाम्रो तर देवताको पूजाइ छ, पूजाको कारणले अहिले त्यहाँ बसेको धेरै 15-20 साल भयो नआएको, घर नफर्केको, त्यही भएर अहिले घरमा आउँदैछु। PCR पनि चेक गरेर अब प्रमाण ल्याउन भुल्यौँ हामीले, अब त्यो भएर हामी लाइनमा पर्खिनु पर्यो। अब के गर्नु, यत्रो लाइन छ, अब केही नभने 1-2 दिन बेलुकासम्म त लागिहाल्छ, अब के गर्नु र। नाकामा यहाँ स्थायी रूपको हेल्थ डेस्क स्थापना भएपछि साउन 5 गते यता यसरी भारतबाट आउने नेपालीहरूको एन्टिजेन परीक्षण गरिन्छ। सँगसँगै टिबी लगायत अन्य रोगको पनि यहाँ परीक्षण गर्ने गरिएको छ। तर परीक्षण गराउने नेपालीको सङ्ख्याको तुलनामा स्वास्थ्यकर्मीको सङ्ख्या निकै न्यून भएका हुँदा स्वास्थ्यकर्मीलाई हम्मे परिरहेको छ। यहाँ स्वास्थ्य जनशक्ति र थप उपकरण उपलब्ध गराउनु पर्ने आवश्यकता देखिन्छ। यो खुलाद्वार पश्चिम नेपालको व्यापारिक नाकाको मूलद्वार नै हो। यही द्वार हुँदै भारतका विभिन्न शहरमा गएका नेपालीहरू नेपाल फर्किरहेका छन्। यति बेला फर्किरहेका छन् जति बेला भारतमा डेल्टा भर्सनको सङ्क्रमण उच्च भएको छ र यहाँबाट फर्किने नेपालीहरू सिधै आफ्नो घर पुगिरहेका छन्। केही सीमित सङ्ख्यामा मात्रै यहाँ स्वास्थ्यकर्मीले परीक्षण गर्छन्। यस्तो अवस्थामा डेल्टा भर्सन भाइरस नेपालका गाउँ बस्तीमा नपुग्ला भन्न सकिन्न। तसर्थ यो नाकामा ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गरी सम्पूर्ण नेपालीको स्वास्थ्य परीक्षण गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। पूर्व पश्चिम राजमार्ग निर्माणका बेला झन्डै 60 वर्ष अघि निर्माण भएका राजमार्गका पुलहरू जीर्ण भइसकेका छन्। जीर्ण भएका पुल भत्किने अवस्थामा पुग्दासम्म त्यसको मर्मतमा सडक डिभिजन कार्यालयको ध्यान पुगेको छैन। पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माणकै क्रममा झन्डै 60 वर्ष अघि निर्माण भएको बाराको निजगढ सडक खण्डमा पर्ने लालबकैया खोलाको पुल जीर्ण भइसकेको छ। यही सडक खण्डमा पर्ने पसाहा पुलको अवस्था पनि नाजुक छ। पुलमाथिको कालो पत्रे भत्किएर त्यसको फलाम क्षतिग्रस्त भएर पुल नै भत्किने अवस्थामा पुगेको छ। पथलैयादेखि धनसर खोलाको पुलसम्म बाराको सडक सीमामा पर्ने अधिकांश पुलहरू लालबकैया र पसाहा पुल जस्तै जीर्ण अवस्थामा पुगेका छन्। यी पुलहरू जीर्ण हुँदा यसको सामान्य मर्मत समेत गरिएको छैन। पुलको क्यारिजवेमा राखिने
वेयरिङ कोर्सहरू चाहिँ बिग्रेको अवस्थामा छ। त्यसलाई हामीले अब यो तत्कालै बर्सातमा हाम्रो विभागीय मेसिन औजारहरू प्रयोग गरेर मर्मसम्मार गर्ने र वर्षात पछाडि त्यसलाई पर्मानेन्टली अलिकति मजबुत किसिमले कसरी ट्रिट गर्न सकिन्छ भनेर त्यसलाई एउटा विकल्पहरुमा छनौट गरेर त्यसलाई मर्मत गर्ने हाम्रो सोच छ। सवारीको चाप अत्यन्तै न्यून हुँदा 60 वर्ष अघि निर्माण गरिएको पूर्व पश्चिम महेन्द्र राजमार्गमा अहिले सवारीको चाप निकै नै बढेको छ। त्यसमाथि चालकले सडक अनुशासन पालन नगर्दा वा त्यसलाई व्यवस्थापन गर्ने कार्यमा ट्राफिक उदासीन हुँदा जीर्ण पुलमाथि नै घण्टौं यातायातका साधनको दोहोरो जाम हुने गर्छ। क्षमताभन्दा दोब्बर सामान बोकेर सडकमा तीव्र प्रतिस्पर्धा गर्दै राजमार्गमा गुड्ने सवारी साधनहरू यिनै पुलमा यसरी जाम हुने हुँदा पुलहरू झनै कमजोर बन्दै गएका हुन्। हेभी लोडेड ट्राफिकहरूले धेरै असर गर्छ एउटा। अर्को जति डिजाइनमा उल्लेखित ट्राफिक फ्लो हुन्छ भनेर अनुमान गरेर डिजाइन गरेर हुन्छ त्यो भन्दा अधिकतम फ्लो भइरहेको जस्तो हामीले बुझिरहेछौँ। एक्चुअल हामीले काउन्ट गरेको त छैनौँ, तर जुन किसिमको हामीले जामहरूको अवस्था छ र भेहिकलको सङ्ख्याहरूको वृद्धि छ, त्यसले गर्दाखेरि राजमार्गको पुल लगायत सडक सतहहरू चाहिँ बिग्रिनेमा त्यसको अहम भूमिका छ। बाराका यी खोलाहरूको पुल जीर्ण भएर भासिने अवस्थामा पुग्नुमा यहाँका खोलाहरूमा गरिने गिट्टी ढुङ्गा बालुवाको अनियन्त्रित उत्खनन र दोहन पनि हो। अनियन्त्रित रूपमा नदी दोहन गर्ने ठेकेदारका गिट्टी ढुङ्गा बालुवा बोकेका ट्रिपरहरू नै सडकमा तीव्र प्रतिस्पर्धा गरेर कुदाउँदा र थोरै समय पनि पालो पर्खिन नमान्दा पुलमा लाग्ने दैनिकको जामले यसै राजमार्गमा पर्ने दुधौरा खोलाको पुल भासिसकेको छ। पुल भासिएर आवागमन अवरुद्ध भएपछि यसको निर्माणमा अहिले सरकारले करोडौं रुपैयाँ खर्चिनु परेको छ। तर सवारी अनुशासन पालना गराउन र सडक सुरक्षाकै लागि सडकमा खटिने ट्राफिक प्रहरीले आफ्नै कार्यालय र पोस्ट अगाडि सडकमा हुने सवारीको यस्तो अनुशासनहीन कार्यमाथि नियन्त्रण गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. जंगलमा फिरन्ते जीवन बिताउँदै आएको राउटे समुदायको दैनिकी कष्टकर छ। यसलाई मध्यनजर गरेर प्रदेश सरकारले अन्य समुदाय झै राउटेलाई पनि घरबार गरेर एउटा थात थलोमा जीवन निर्वाह चलाउने नीति अघि सारेको छ। तर प्रदेश सरकारले अघि सारेको घरबारको नीति राउटे समुदायमा कार्यान्वयन गराउन भने निकै चुनौतीपूर्ण रहेको छ। राउटे भाषा, संस्कृति, जीविकोपार्जन र सिप हराउनु, वर्षनी राउटेको जनसङ्ख्या घट्दो, मृत्युदर उच्च तथा कुपोषणको समस्या, सामाजिक सुरक्षा भत्ताको दुरुपयोग, दाताहरूले मनलाग्दै आफू खुसी राहत सामग्री वितरणका नाममा आफ्नो स्वार्थ पूरा गर्नु जस्ता थुप्रै समस्या छन्, जसले गर्दा पनि प्रदेशको सामाजिक विकास मन्त्रालयले अति लोपोन्मुख राउटे समुदायलाई समाजको मूल प्रवाहीकरणमा ल्याउन लागेको हो। न्यूनतम आधारभूत आवश्यकताहरू घाँस, बाँस, कपास, खाना, नाना, छाना लगायतको व्यवस्थालाई पनि हामीले उहाँहरूलाई अस्थायी प्रकृतिका एउटा वासस्थान बनाएर पनि हामी त्यसलाई सम्बोधन गर्न गइरहेछौँ। र अब यो नीतिमा हामीले मूलतः राउटे करिडोरको विकास गर्ने अवधारणालाई अगाडि ल्याउन खोजेका छौँ। राउटे आफ्नो समुदायका सदस्यको मृत्यु र बस्तीमा कुनै समस्या देखा परेमा बसाइ सरेर अन्यत्र जान्छन्। राउटेहरू विशेष गरी सुदूरपश्चिमको अछाम, कर्णालीको कालीकोट, दैलेख, सुर्खेत, जाजरकोट, सल्यान र लुम्बिनी प्रदेशको दाङ जिल्लामा घुमिरहन्छन्। घर बनाएर बसेको बाहेक जंगल तथा नदी नालाका छेउछाउमा बसेर फिरन्ते जीवन गुजारिरहेको राउटे समुदायको जनसङ्ख्या हाल 143 छ। यो संख्या घट्दो छ भने स्थायी बसोबास आधुनिक जीवनशैलीदेखि धेरै टाढा रहेको यो समुदाय सामाजिक सुरक्षा भत्ता बाहेक राज्यले प्रदान गर्ने अन्य सबै प्रकारका सेवा सुविधाबाट वञ्चित छन्। फिरन्ते जीवन जिउने यो समुदायलाई एक स्थानमा घर बनाएर बस्ने वातावरण सृजना गर्न भने त्यति सजिलो छैन। सरकारले एकैचोटि उहाँहरूलाई हामीले मूल प्रवाहीकरण गर्छौँ, घर बनाइदिन्छौँ, स्थायी रूपमा राख्छौँ भन्नुभन्दा पनि उहाँहरूको आँखाबाट हामीले राउटे संस्कृति, राउटेको चाहिँ पहिचानलाई हामीले चाहिँ बचाउँदै उहाँहरूलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने राउटे
उहाँहरूको गतिविधि जुन जङ्गलमा बस्नुहुन्छ, ठाउँ ठाउँमा सर्नुहुन्छ हैन, नसिलाएको कपडा लगाउनुहुन्छ, उहाँहरूसँग भएको स्थानीय रैथाने ज्ञान छ, त्यो नै उहाँहरूको पहिचान हो। त्यो प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.